को बम विस्तार गरिन्छ भने नै विसारणले नाम गरेको क्षेत्रमा सौनक आदि फासी हजार ऋषिहरूलाई सुत पौराणिकले बताउनु भएको श्रीमद् भागवत महापुराणको कथा बताउँदै बताउँदै आएको छु। भागवतमा गरेको अमृतमय ग्रन्थ मैले श्रवण गर्दै आएको छु प्रभु। अब मलाई हजुरले श्रीमद् भागवतको सप्तम स्कन्दमा हिरण्यकश्यपको तपस्या वर प्राप्ति कसरी हिरण्यकश्यप शक्तिशाली भयो भगवान् प्रब्रह्म परमात्मा परमेश्वर उनले कसरी वरदान पायो यो सारा वृत्तान्त बताइबक्सियोस् भनेर यस्तो तरिकाबाट हिरण्यकश्यपको राक्षस कसरी भयो यी सारा वृत्तान्त बताइबक्सियोस्। उनलाई श्राप परेको कारणले गर्दा तिन जन्मसम्म ऊ राक्षस भएर जन्म लिएको थियो हिरण्यकश्यप हिरण्याक्ष हिरण्यकश्यपले उद्धार गरिबक्सियो। हिरण्यकश्यपले ठुलो तपस्या गर्यो तप गर्यो तपस्या गर्यो कस्तो तपस्या गर्यो त भन्दा यति ठुलो तपस्या गर्यो हिरण्यकश्यपले स्वयंमा हार मात्रै राखेन भगवान्को नाम संकीर्तन गर्यो बडो आनन्दका साथ भन्दा तपस्या गरिसकेपछि भगवान् ब्रह्माजी प्रसन्न भएर भन्नुभयो हे बाबु तिम्रो तप र तपस्यादेखि म अत्यन्त प्रसन्न भएँ के वरदान पाएको छु भाग भनेर यस्तो तरिकाबाट प्रश्न गर्दा भगवान् प्रब्रह्म परमात्मा परमेश्वर हजुरले मलाई वरदान दिने नै भयो यो संसारमा म कहिल्यै मर्न नपरौँ हजुर अमर हुन पाऊँ भनेर यस्तो तरिकाबाट वरदान पाइदिइसकेपछि हे प्रभु यस्तो खालको वरदान त दिन मिल्दैन नि मैले किनकि यो संसारमा जन्मिसकेपछि मर्नु पर्दछ म ब्रह्माजी सृष्टिकर्ता मेरो त मृत्यु हुन्छ भने तिम्रो अवश्य मेरो पनि मृत्यु हुन्छ भनेर यस्तो तरिकाबाट भनिसकेपछि त्यसो भए मलाई कस्तो खालको वरदान दिनु त भन्दा प्रभु परमात्मा म भित्र पनि नमरौँ बाहिर पनि नमरौँ जलमा पनि नमरौँ थालमा पनि नमरौँ आकाशमा पनि नमरौँ पातालमा पनि नमरौँ कश्यपले बडो साथमा यस्तो वरदान मागिसकेपछि भगवान्ले तटस्थ भनेर वरदान दिनुभयो र अनि तिनै लोक चौध भुवनमा आफ्नो राज्य गर्यो हाकार भयो भूकार भयो जनजीवन अस्त व्यस्त भयो हिरण्यकश्यपले वरदान पायो। कस्तो वरदान पायो त भन्दाखेरि दिनमा पनि नमर्ने रातमा पनि नमर्ने जलमा पनि नमर्ने थलमा पनि नमर्ने आकाशमा पनि नमर्ने पातालमा पनि नमर्ने सुकेकोले पनि नमर्ने काँचले पनि नमर्ने अस्त्रले पनि नमर्ने शस्त्रले पनि नमर्ने जनले पनि नमर्ने जनावरले पनि नमर्ने मनुष्यले पनि नमर्ने नर र नारीले पनि नमर्ने ब्रह्माजीले सृष्टि गरेका कुनै प्राणीबाट पनि मृत्यु नहुने यस्तो तरिकाबाट गरिसकेपछि आज विष्णु नभएको जगत बनाइदिन्छु भनेर तिन लोक चौध भुवनमा आफ्नो राज्य गर्यो। इन्द्रको राज्यलाई आफ्नो बनायो दक्षिणतिरको स्वाभिमान सहरलाई र आफ्नो तरिकाबाट चलाउन लाग्यो। यस्तो तरिकाबाट भगवान् प्रब्रह्म परमात्मा सङ्क्रान्ति क्रान्ति गर्यो शिक्षालाई परिवर्तन गर्यो वेद धर्म शास्त्रलाई नाश गर्यो पाखण्ड धर्मको प्रचार गर्यो पाठशालालाई क्याम्पस बनायो बा आमा भन्न सकेर मम्मी र ड्याडी भन्न लागे र त्यसपछि अङ्कल र आन्टी भन्न लागे। यस्तो तरिकाबाट सम्पूर्ण आफ्नो तरिकाबाट आफ्नो राज्य छुट्टै विस्तार गर्यो। यस्तो तरिकाबाट गरिसकेपछि जनजीवनमै हाकार हुकार अस्त व्यस्त भइसकेपछि भगवान् साह्रै दुःख र कष्ट पऱ्यो र त्यसै बगतमा कान्छु छोरो प्रह्लाद बाला जन्मिनु भयो। को जन्मिनु भयो प्रह्लाद बाला। प्रह्लाद बाला जन्मिसकेपछि कान्छु छोरो जन्मिसकेपछि हिरण्यकश्यप अत्यन्त प्रसन्न भयो अत्यन्त खुसी भयो जन्मिँदै जानुभयो हुर्किँदै जानुभयो बढ्दै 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 जानुभयो। ल है त बुवा यो कथा राम्रोसँग श्रवण गर्नु होला। मैले हिरण्यकश्यपको जन्म र मृत्युको बारेमा आज हजुरहरूलाई सप्तम स्कन्द भागवत बताउन लागिरहेको छु। यो सप्तम स्कन्द भागवत कसले कसलाई बताएको छ त भन्दा नयन सारणले नाम गरिएको क्षेत्रमा सौनक आदि 88,000 ऋषिहरूलाई सुत पौराणिकले बताउनु भएको कथा आज सुखदेव स्वामीले राजा परिचितलाई सरस्वती नदीको तटमा तक्षक नाम गरिएको सर्पले दसेर मर्ने सात दिनमा अधोगतिमा पर्ने यस्तो श्राप परेको कारणले गर्दा स्वयं सुखदेव स्वामीले राजा परिचितलाई यो भागवत जन्मिए ध्यानी भए भगवान्को चिन्तन गर्ने भगवान्को मनन गर्ने भगवान्लाई हृदयमा राख्नुपर्छ भगवान्को चिन्तन गर्ने खालका जन्मिएको दैत्यपुत्र दैत्यपुत्र भइसकिन पनि उनी अत्यन्त ज्ञानी र ध्यानी भए यस्तो तरिकाबाट भगवान् पाठशाला बाबु अलिक ठुलो हुँदै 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 गए उनीहरूले पढाउनको लागि ल मेरो यो छोरालाई ज्ञान दिनु शिक्षा दीक्षा दिनु भनिसकेपछि अनि त्यसपछि ऊ पढ्नको लागि गएर अनि पढ्नको लागि गएको तर त्यो प्रह्लाद बाला अत्यन्त ज्ञानी र ध्यानी भएको कारणले गर्दा अरू सबैलाई पढाउने सबैलाई फड्काउने के पढाउने त भन्दा श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम ध्यायम सत्य दर्शन निवेदय यस्तो खालको शिक्षा दियो
बाबा को विपरीत शिक्षा दिए तो यस्तो तरिका हे बाबू हे मेरो लाला आज तिमीले के पढ्यौ कस्तो पढ्यौ यस्तो तरिका सोद्धाखेरि बाबा भगवान को नाम संकीर्तन गर्नु श्रवण गर्नु कीर्तन गर्नु विष्णु को स्मरण गर्नु भगवानलाई अर्चना गर्नु वन्दना गर्नु भगवानलाई ध्यान गर्नु भगवानलाई हृदयमा राख्नु उनी नारायण उनी हरिलाई मनमा राखेर बयानम्बर भगवानको नाम संकीर्तन गर्नु यस्तो तरिकाबाट प्रह्लाद मालाले भनेको सुनिसकेपछि हिरण्यकश्यपले च्याप समातेर बदमास तलाई यस्तो कसले पढायो कसले दियो यस्तो शिक्षा पनि कहाँ सिकिस् भनेर यस्तो तरिकाले हप्काई धप्काई गर्न लाग्यो अनि यस्तो तरिकाबाट नवाना भक्तिका ज्ञानहरू पढाइसक्यो अनि त्यसपछि फेरि पढ्न गयो र अनि फेरि यत्र तत्र सर्वत्र नारायण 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 मात्रै भन्न थाल्यो जस्तो भनिसकेपछि बाबालाई साह्रै आपत भयो ऊ जुन शत्रु हो मेरो शत्रुको नाम जप्दै हिँड्छ छोरो अब यो छोरो क्या भगवान्को नाम जप्नु पर्छ भनेर मलाई मात्र सिकाएको होइन सबै आएका पढ्न आएकालाई पनि ज्ञान दिने सबैलाई चाहिँ यस्तो यस्तो शिक्षालाई यस्तो यस्तो शिक्षा दिन थाल्यो अनि त्यसपछि यस्तो तरिका